सर्वप्रथम यहाँहरू सबै घरदेश तथा परदेशमा रहनुभएका चिर अपरिचित मंगोल प्रेमी लोकतन्त्रवादी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको माझमा यो भिडियो मार्फत सार्वजनिक भइरहेको छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनमा डक्टरेट पीएचडी नामक पुस्तक यहाँहरूको बीचमा अडियो मार्फत सार्वजनिक गर्दै आइरहेको थिएँ। आज पुनः पुस्तकको 5औं अडियो भाग पुस्तकको 20औं पेजको अन्तिम हरफबाट सुरुवात गर्ने अनुमति चाहन्छु। बाहुन छेत्रीको लहै लहैमा लागेर भागेर आउने अथवा म्यानमार, बर्मेली, भोटाङे र असमका मूलवासीमाथि जाइलागेको खण्डमा त जिसका लाठी उसका भैँसीको कुरा जहाँ पनि हुन्छ र भोलि नेपालमा नै पनि मूलवासी मंगोल जस्तै देखिने तथाकथित जनजातिहरू तिनीहरूका मालिकको पवनपुत्र बनी मूलवासी मंगोलमाथि जाइलाग्छन् भने कसले छाड्छन् र होइन? नेपालमा कंग्रेस नामधारी मंगोल र कम्युनिस्ट मंगोल पञ्चे मंगोल काटाकाट मारामार गर्दैनन् र? तर मेरो चाहना कुनै एक पार्टीको मंगोलले अर्को पार्टीको मंगोललाई चिन्दा मूलवासी मंगोलको नाताले चिनुन् र मंगोल एक हौं भन्ने भावना जागोस् भन्ने हो। तर यो मुखमा होइन व्यवहारमा हुनुपर्छ। जसरी कंग्रेस, कम्युनिस्ट, पञ्चे, बाहुन छेत्री शक्तिको निम्ति झगडे तापनि यिनीहरू धर्म, वंशज, मन्त्र इत्यादि सामूहिक स्वार्थमा एक भएर हामी अहिन्दू मूलवासीलाई मास्न जुट्छन्। यो हो उनीहरूको खुबी। भीमबहादुर तामाङ कंग्रेसी राजनीतिमा रामचन्द्र पौड्याल भन्दा कता हो कता उपल्लो तहको हो। तामाङकै अर्को शब्दमा मंगोलकै कारण थचारिनु पर्यो। बाहुनकै नाताले रामचन्द्र पौड्याल जस्ता उप प्रधानमन्त्री बने। अरूको त के कुरा, माधव नेपाल जस्तो मान्छेलाई पनि उप प्रधानमन्त्री बनाइए। यो मुलुकमा जुनै व्यवस्था आए पनि त्यसो हुन्छ, त्यसो गरिन्छ। तिनीहरूलाई जन्मसिद्ध अधिकारको लटरी पर्छ नै पर्छ। बर्माबाट खेदिएका बाहुन छेत्रीहरू बिस्तारै झापा, मोरङ र अरू ठाउँमा जग्गाको मालिक बने। मंगोलहरू भने कता बिलाए कता। म एकपल्ट भोटाङे शरणार्थी क्याम्पमा गएर शरणार्थीहरूलाई हेरेँ। सबैभन्दा बेसी हिन्दू आर्य बाहुन छेत्री नै पाएँ। तीमध्ये कतिले नेपालको नागरिकता पाएर जग्गा जोड्ने काम थालेका छन्। 200 जति त विदेशतिर अमेरिका, क्यानाडा, जर्मन इत्यादि ठाउँमा पुगेर सेटल पनि गरिसके। एकताका फुन्सिलिङ भोटाङको बोर्डर स्टेसनमा ओखलढुङ्गाको एउटा मगर परिवारलाई भेटे। तिनीहरू थिम्पूमा बसोबास गरेर राम्रैसित जीविका चलाइरहेको परिवार थिएछ। भोटाङेहरूले यतिको वर्ष भयो भोटाङ बसेको, किन नेपाल जाने, यही बस्छ भन्थे रे। तेरो देश भोटाङमा किन बस्ने, मेरै देश नेपाल फर्कन्छु भन्ने धाक दिएर नेपाल फर्केछ। 5-7 महिना आफूले छोडेको गाउँ ओखलढुङ्गामा बिताएपछि फेरि शरणार्थी जस्तो भएर भोटाङ फर्केछ। तिनीहरूले जे कुरा मलाई बताए सही र इमान्दारिताका साथ बताएपछि मैले धन्यवाद दिएँ। भोटाङे शरणार्थी क्याम्प चाहरिसकेपछि र मोटामोटी आइडिया लिएपछि म भोटाङबाटै शरणार्थी भई नेपाल पसेका एकजना बैगुनी राई डाक्टर, मेडिकल डाक्टरकोमा पुगेँ। ऊ मेरो सोचाइमा यसकारण बैगुनी कि उसले भोटाङको खर्चमा बङ्गलादेशको ढाकामा गएर मेडिकल डाक्टर बन्न सक्यो। हिन्दू आर्य बाहुन छेत्रीको लहै लहैमा र भड्काउमा लागेर भोटाङलाई लात लगाई भोटे राजालाई सराप्दै र गाली गर्दै नेपाल पस्यो। उसले के पायो? मैले उसलाई नेपालमा शरणार्थी भएर आउनुको कारण सोधेँ। जवाफमा मलाई भोटाङमा भोटे राजा र भोटेहरूले हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल लगाउन दिएन भन्यो।
हामीलाई हिन्दूको चाड मान्न दिएन, हाम्रो राजा रानीको फोटो राख्न दिएन, भोटे राजाको फोटो राख्नु पर्ने रे, जोङ्खा भाषा बोल्नु पर्ने रे, घोर किरा लगाउनु पर्ने रे भन्यो। मैले उसलाई भने, डाक्टर साहब, नेपालमा त बाहुन छेत्रीले यहाँका सबै मूलवासी मङ्गोललाई भोटे भन्छन् नि, किनभने हामी सबै मङ्गोलको भाषा टिबेटो बर्मन भाषा हो। टिबेटलाई हिन्दू आर्यहरू भोट भन्ने गर्छन्। डाक्टर राई चुपचाप सुनि मात्र रहे। फेरि कुरोको सिलसिलामा राई शब्दपट्टि मोडियो। राई भनेको लिम्बूको शाखा हो। यो राई पद हो। जस्तो युपीमा राय, बङ्गलामा रोई र नेपालमा राई बने। अब त भारतमा पनि राई नै भन्न र लेख्न थाले। नेपालको राजनैतिक सत्ता साम्राज्यवादी हिन्दू आर्यको हातमा पर्नु अघि यहाँका राई, लिम्बू सबै बुद्धिस्ट थिए, गोरु खान्थे। नेपालमा तमु गुरुङहरूलाई गोरुको मासु खानुबाट वञ्चित गराई राँगाको मासु खान लगाउने गिरवाण युद्ध हो र लामा हटाई बाहुनको खुट्टा ढोग्न लगाउने चाहिँ राजेन्द्र विक्रम शाह हो। दौरा सुरुवाल नेपालकै निम्ति पनि अराष्ट्रिय पोसाक हो। यो पोसाक साम्राज्यवादी र शरणार्थी भएर नेपाल भित्रेका हिन्दू आर्यहरूले नेपाल भित्राएको राजस्थानी पोसाक हो। तपाईहरूको नीति भोटाङको निम्ति साम्राज्यवादी नीति हो। यसले दूरगामी परिणाम साम्राज्यवादी नीतिकै गर्छ, जस्तो सिक्किममा नेपालीहरूले गरेका छन्। यो भोटाङको निम्ति अराष्ट्रिय नीति हो। भोटे राजा साम्राज्यवादी होइन। तपाईको शब्दमा तपाईले भन्नुभएको राष्ट्रिय भाषा खस भाषा हिन्दी भाषाबाट खसेको हो र बाहुन भन्दा एक तह तलको खस हिन्दूले बोल्ने खस भाषा संस्कृतकै चिङ्ना भाषा हो। हिन्दीलाई नै पनि पहिला खडी बोली, अर्को शब्दमा बिग्रेको बोली भाषा भन्ने गरिन्थ्यो। खस भाषा हिन्दीको आएगा, गएगा, खाएगा, पिएगा बाटै टेडिएर आयो, गयो, खायो, पियो बनेको भाषा हो र भारतको संविधानको 8औं अनुसूचीमा यसलाई भारतीय आर्यन भाषा इन्डो आर्यन ल्याङ्ग्वेज भनेर स्थान दिइएको छ। यो भाषा कसरी तपाईको राष्ट्रिय भाषा भयो? गहिरिएर हेर्ने हो भने यो खस भाषा अहिन्दू मूलवासी मङ्गोल, राई, लिम्बू, तमु, गुरुङ, मगर, तामाङ, नेवार सबै भाषाको हत्यारा भाषा हो र नेपालकै सन्दर्भमा पनि अराष्ट्रिय भाषा हो। भानुभक्तको खस भाषामा उल्था गरिएको रामायणले हामी मूलवासीको मातृभाषाहरूको हत्या गर्ने काम गरेकोले नै भानुभक्तलाई आदिकवि भनेर यतिको ठुलो महत्त्व दिने काम भएको छ। भानुभक्तको रामायण हाम्रो भाषाको हत्यारा हो। नेपालमा खस भाषाले राष्ट्रिय स्तरको स्थान पाउँछ भने हिन्दी र अङ्ग्रेजीले किन नपाउने? हिन्दी र अङ्ग्रेजीको स्थान त ज्यादै व्यापक छ। त्यस भाषामा लेखिएको कथा, कविता इत्यादिले अन्तर्राष्ट्रिय क्षेत्रमा नै स्थान पाउन सक्छ। डाक्टर साहब, यसकारण तपाईँ हिन्दू आर्यको पिच्छलगु हुनुहुन्छ। नेपालमा हामी प्रतिको षड्यन्त्र बुझ्नु त्यति सजिलो छैन र यसको निम्ति गहिरिनु पर्छ। भोटाङ राष्ट्रको निम्ति तपाईको भावना नै अराष्ट्रिय हो। नेपालमा भएको भए तपाईँ राईले सायदै सरकारी खर्चमा डाक्टर पढ्नु पाउनु हुन्न थियो। त्यस्तै भोटाङ प्रतिको बैगुनी मध्येकै अर्को एकजना नेवारको कुरा सुनेको छु। ऊ भोटाङे राजाको यस्तै के हो सचिव वा सल्लाहकार। उसले भोटाङमा अर्जेको सम्पत्तिले धरानमा घर बनाए, सम्पत्ति थुपारे, तर ऊ भोटाङे राजालाई नै सराप्ने काम गर्छ। यति कुराकानी भएपछि म जयमङ्गलको स्यालुट ठोकेर बिदा भएँ। मैले माथि लेखेको छु, विश्वमा अरू मुलुकका मङ्गोलहरूको योग्यता तिखारिएर गएको छ भने नेपालमा टुसाउन नपाउँदै यहाँका साम्राज्यवादी हिन्दू आर्यहरूको शक्ति शासनले निर्ममतापूर्वक निमोठिदिन्छ। मलाई यहाँ एउटी दार्जिलिङे लिम्बुनी मङ्गोल युवतीको
योग्यताप्रति जानकारी दिनु र बधाई व्यक्त गर्नु मन लाग्यो। ती युवतीको नाम आदिति सुब्बा हो। उसको हात अंग्रेजी लेखाइमा अभ्यस्त रहेछ र मथिङ्गल अंग्रेजी सोचाइमा। गत वर्षको अगस्त महिनाको 20 तारिक अमेरिकामा संसारभरिको कविता लेखन प्रतियोगिताको आयोजना भएको थियो। त्यो उत्सवमा संसारभरिको 17 लाख मानिसले भाग लिएका थिए। त्यसै मध्येकी थिइन् आदिति सुब्बा पनि। यो कविता उत्सव वाशिंगटन डीसीको होटल ओमनी सोर्चेनमा आयोजित थियो। आदिति सुब्बाको कविताको शीर्षक थियो आँखा आँखा माझ, बिट्विन आइज एन्ड आइज। उनले आफ्नो कविता पढ्न थालेपछि भीड स्तब्ध भयो, मन्त्रमुग्ध भयो। ऊ विश्वकै कविता प्रतियोगिताको सर्वोच्च 10 स्थान मध्ये टप 10 मा छानिन पुगिन्। उनका बाबु पुलिसमा डीएसपी छन् र नेपालको मूलवासी मंगोलले त्यहाँ पाउने पुलिस विभागको उच्चतम पद हो। आदितिले खस भाषा लेखेर कवियत्री हुन चाहेकी भए ऊ भारभुरे बाहुन छेत्रीको दयामा कसरनु पर्थ्यो। नेपालको मूलवासी मंगोलको गर्वमा विगत र वर्तमानमा अनेकन आदिति सुब्बा जस्ता कवि, कवियत्री, लेखक, लेखिका छन्। तर नेपाल वर्णभेदी, रेसियल डिस्क्रिमिनेसन, साम्राज्यवादी हिन्दू आर्यहरूको हातमा जकडिएको राजतन्त्र मुलुक भएर नै हाम्रो योग्यताहरू गर्वमा नै कचरिन्छ, तुहिन्छ। यसोसले हाम्रो योग्यता भएकाहरूले अंग्रेजी वा हिन्दीमा नै कलम तिखार्ने अभ्यास गरी सफलता पाएको खण्डमा पद, पैसा, इज्जत सबै थोक जुट्न सक्छ। बोक्रे भावनामा बगे निरासिनु, चाउरिनु सिवाय केही हुने छैन। मलाई मेरै आफ्नो अनुभव पनि छ। जब मेरो पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइको अंग्रेजी रूपान्तरण हिडन फ्याक्ट्स इन नेप्लिज पोलिटिक्स प्रकाशित भयो, विश्वको विभिन्न मुलुकबाट चिठीहरू आए, बधाई आए, पुस्तक मगाए। त्यही पढेर भारतका विभिन्न भेगमा बोल्ने निम्तो पाएँ। अमेरिका र बेलायतमा बोल्ने निम्तो पाएँ। काठमाडौँमा नै विदेशीहरू मात्रको भेलामा बोल्नको निम्ति निम्ताए। अंग्रेजीमा लेखिएका चिठीहरू भारतबाट 2 दर्जन भन्दा बेसी अंग्रेजी समाचार पत्रहरूले छापे, अझ छापिन्छन्। कोलकाताको टेलिग्राफ अंग्रेजी दैनिकले अन्तर्वार्ता लियो। जर्मन, इन्डोनेसिया, कोरियाबाट अंग्रेजीमा लेख निस्क्यो। तर नेपालमा दबाइन्छ र एउटै पनि छाप्दैन। मैले माथि नेपालका पश्चिम भेगका गुरुङ, तमु र मगरहरूले हिजो हामी शासक थियौं र अझ 15-20 वर्ष फेरि शासक बन्न सक्छौं भन्ने सोचाइ सोच्न सक्दैन भनेर लेखेको छु। यो घरभित्रको सानो प्वालबाट बाहिर चियाउने आँखी झ्याल जस्तै हो। यहाँ म गुरुङ तमुहरूको अलि थप वैगुण केलाउँछु। गुरुङहरूमा एउटा उखान छ, गुरुङ सेनीहरूले लोग्नेलाई त बाँदरलाई तिमी भन्छ रे। एउटा गुरुङ ठाडो उकालोमा नुनको भारी बोकेर गइरहेको बेला एकजना बटुवाले सोधेछ, ए दाइ तिमीले के को भारी बोकेर ल्यायौ? गुरुङलाई धेरै माथि पुगेपछि रिस उठेछ, तिमी त हाम्रो भाषामा बाँदरलाई पो भन्छ। माथि चौतारोमा नुनको भारी फ्यात्त फ्याँकेर दगुर्दै दगुर्दै तिमी भन्ने बटुवासम्म पुगेछ र उसको मुखैमा मुख जोडेर म तिमी भने त पनि तिमी भनेर फरक्क फर्केछ। त्यो बटुवाले धेरै बेर टोलाएर त्यो गुरुङलाई हेरेछ। तमुदी मैले झोछेमा डेरा गरी बस्दा 19 सेप्टेम्बर 1976 मा स्थापित गरिदिएको हो। तमु झोछको म जेनरल सेक्रेटरी थिएँ। 1984 मा यस विषयमा मेरो सम्पादन र प्रकाशनको न्युलाइट साप्ताहिक समाचार पत्रमा समाचार पनि प्रकाशित छ। पञ्चायतकालमा नै मैले देशभरको गुरुङ तमुहरूको सामाजिक धार्मिक संस्थाहरूलाई एउटै तमु झोछदीमा आबद्ध गर्ने प्रयास गरेँ। पोखरा पुगेर कतिपय गुरुङलाई भेला गरी यसको महत्त्वप्रति आफ्नो विचार व्यक्त पनि गरेँ।
तर भएन। पञ्चायतकालमा नै डाक्टर हर्क गुरुङ, सिबी घोताने, भरत गुरुङ, केबी र सन्तबहादुर गुरुङले साम्प्रदायिक देखिन्छ भनेर मास्ने प्रयास गरे, तर मास्न सफल भएन। हाल त्यो जत्था जनजाति देखियो। एकपल्ट यसै जमातले एउटा होटलमा जमात भेला गर्यो। तमुदी चाहिँ गुरुङ कल्याण समाज र रोधी परिवार भङ्ग गरी स्थापना गरेको भनी झुटो रिपोर्ट पढेर सुनायो। मैले प्रश्न गरेँ, त्यसो भए नेपालमा 2वटा तमुदी भयो, एउटा तपाईँहरूले गुरुङ कल्याण समाज र रोधी परिवार भङ्ग गरी जन्माएको तमुदी, अर्को गोपाल गुरुङले 19 सेप्टेम्बर 1976 झोछेमा जन्माएको तमुदी। त्यसमध्ये एकजनाले मैले स्थापित गरेको तमुदी स्वीकार्यो, किनकि ऊ पनि सदस्य थियो। त्यसपछि म उठेर हिँडेँ। हाल आएर तमु झोछदीले नेपालको सीमा नाघेर फस्टाएको छ। तमु झोछदी एउटै लगनगाँठोमा गाँसिने काम चाहिँ बहुदल आएपछि मात्र भयो। जे भए तापनि आफूले जन्माइदिएको तमुदी र आफू जेनरल सेक्रेटरी भएर मलजल हालिदिएको तमु झोछ आबद्ध भएर तमु झोछदी नामले फक्रिएको देख्दा आनन्द लाग्छ। तमु शब्द लेख्ने काम 30 वर्ष अघि मैले नै सुरु गरेँ। आसामको मणिपुरदेखि लगभग 250 किमी पर बर्माको सिटोङमा तमु प्रान्त छ। बाटोको नाम तमु रोड छ। मैले तमु लेख्ने थाल्ने गर्नुको कारण के थियो भने, जब रमेशनाथ पाण्डेले आफ्नो साप्ताहिक समाचार पत्र नयाँ सन्देशमा अहिन्दू मूलवासी मङ्गोल समुदायप्रति लक्षित गरी एउटा लेख यसरी लेखियो: हामी उत्तर तिब्बतबाट भेडा च्याङ्रा ल्याउँछौँ। दसैँमा तिनीहरूलाई शक्ति देवी दुर्गामा बलि चढाउँछौँ र तिनीहरूको मासु खान्छौँ। आज ती जन्तुहरू 2 खुट्टेमा परिणत भएका छन् र धम्कीको भाषामा बोल्दैछन्। हामीले अघिदेखि नै जन्तुहरूको मासु खाने गरेका छौँ। हाम्रा दाँत यी 2 खुट्टे जन्तुलाई बढी चढाएर चपाउन तयार छन्। त्यस्ताका डाक्टर हर्क जनजाति गुरुङ राज्यमन्त्री थिए। अब हेर्नु छ, रमेशनाथ पाण्डेको दाँत 2 खुट्टे पशुको हाड चपाएर फुक्लने हो कि नचपाइकन नै। त्यस्तै अर्को बाहुन अम्बिका प्रसाद अधिकारी गजरेको थियो। हाम्रो राष्ट्रभित्र, हाम्रो समाजभित्र यो हिन्दुत्वको दीप ज्योतिको प्रतिकूल हावा चल्छ भने, हुरी उठ्न खोज्छ भने, हामी राजादेखि रङ्कसम्म सबै हिन्दू मिलेर एकैचोटि उठ्नुपर्छ। त्यस्ता प्रतिकूल हावा तुरुन्तै रोक्नुपर्छ। केही महिना अघि मात्र रामेछाप निवासी एकजना बाहुनले मङ्गोलहरू राक्षसको सन्तान हुन् भनेर लेखेको त धेरैले पढेकै हुनुपर्छ। मलाई सम्पादक भएको पाएर महानन्द सापकोटाले एकपल्ट भनेको थियो, तपाईँ गुरुङ मतवालीको हातले बन्दुक समात्ने हो, कलम होइन। ऊ त्यस दिन किन हो निकै राखिएको थियो। म उसलाई विराटनगर छँदादेखि नै निकै आदर गर्थेँ। त्यसै कारण ऊ काठमाडौँ छँदा एक प्रति नयाँ अङ्क न्युलाइट बोकेर भेट्न गएको थिएँ। त्यसपछि मैले उसलाई कहिले भेटिन। ऊ प्रति घृणा जाग्यो। त्यस दिन मलाई हामी समस्त मङ्गोल प्रति नेपालका समस्त बाहुन बोले जस्तो लाग्यो। मैले आफूलाई ठेट नेपाली सम्झेर अनेकन भुक्तमान सहेर नेपालको सेवामा लगाएको थिएँ। तर यस्ता अनेकन अपमानित शब्दहरू र अरू विभिन्न ठक्करहरूले मलाई नौलो र कल्पना नै नगरेको पाठ सिकायो। मैले कलम नै समात्ने निधो गरेँ। आफ्नो अस्तित्वको र बचाइको खोजमा लम्केँ। मङ्गोल मुक्तिको आवाज घन्काएँ। पञ्चायतकालमा राष्ट्रिय पञ्चायतका सदस्य दाङका देवबहादुर केसीले हाउसमा ममाथि कारबाही गर्ने प्रस्ताव ल्याए। किनभने मैले आफ्नो सम्पादकीयमा, मेरै सम्पादनमा प्रकाशित हुने न्युलाइट साप्ताहिकमा धर्मनिरपेक्षको माग गर्दै हिन्दू संविधानको विरोध गरेँ। पूर्णप्रसाद बाहुन प्रेसमा आक्रमण गर्न पुगे। नभेट्दा न्युरोडमा मेरो विरोधमा भाषण छाटे। सायद ऊ त्यस्ताका राजसभाका सदस्य थिए। टेलिफोनहरूबाट धम्कीहरू आउन थाल्यो।
र आज पनि बेला बखतमा त्यस्ता धम्कीहरू आइ नै रहेका छन्। तर म अटेरी छु, किनकि म बाँचुन्जेल जिउँदो मान्छे जस्तो भएर बाँच्न चाहन्छु, अनाहकमा दबेर शिर झुकाएर होइन। म मर्नु कुनै नौलो कुरा होइन, जन्मनुको अर्को नाम मर्नु हो। नेपालमा मतवालीको अपमानित शब्दबाट मूलवासी मङ्गोल भनेर सही पहिचान गराउनु 400 वर्ष पुरानो साम्राज्यवादी शक्तिलाई चुनौती दिएर मूलवासी मङ्गोलको अस्तित्वको खोजको निम्ति दास्ताबाट मुक्तिको आवाज उठाउनुको निम्ति कुम्भकर्ण झैं निदाएको समाजलाई बेउजाउनको निम्ति अन्धो, बहिरो र कुजे बनाएको समाजलाई हेर्न सक्ने, देख्न सक्ने, सुन्न सक्ने, हिँड्न सक्ने, आफ्नो अधिकारको निम्ति डट्न, लड्न र भिड्न सक्ने बनाउनको निम्ति म लम्केको छु। म अघि मात्र हेर्छु, म बग्दो पानी भएर बग्छु। मैले गुरुङहरूको विषयमा लेख्न थाल्दा नै यतिको कुरा गर्न कलम अर्कोतिर रङ्गालिएछ। पश्चिमेली गुरुङहरूको भनाइमा पूर्वेली गुरुङहरू गुरुङ होइनन्, किनकि गुरुङ भाषा बोल्न जान्दैनन्। कतिपय गुरुङहरूको सोचाइमा म राई हो कि लिम्बू हो, किनकि म गुरुङ भाषा जान्दिन र मैले राई लिम्बूको मात्र भलाइ सोचे रे। पहिलो कुरा त हिन्दूकरण भइसकेकोले धेरै टाढा पूर्वी भेग देख्ने हुत्ती नै नभएको पश्चिमेली गुरुङहरूको उसमा गुरुङको भावना छ कि छैन? दाज्न सक्ने हुत्ती नै छैन। मनाङ्गे गुरुङ ठेट गुरुङ हो, जसले सबै कुरा सुरक्षित राखेका छन्, जसले जनै हाल्ने र टुप्पी राख्ने काम गर्दैनन्। जुन अरू भेगका प्राय नै गुरुङहरूले बाहुन छेत्रीसँग दच्केर दासस्तालाई शिरोधार्य गरेर डरले गर्ने गर्छन्, तर मनाङ्गे गुरुङलाई अरू भेगका पश्चिमे गुरुङहरू भोटे भनेर घृणा गर्ने गर्छन्, जबकि हिन्दू आर्य अरू गुरुङलाई भोटे भनेर घृणा गर्छ। तर डटेर विरोध गर्ने साहस यिनीहरूमा छैन नै। चुसम्म गर्ने हुत्ती छैन। भाषा बोल्नु भन्ने कुरा गुरुङ गाउँमा बसोबास गर्ने बाहुन छेत्री त के कामी दमाई सार्कीले पनि बोल्न सक्छन्। भाषा बोल्दैमा कामी दमाई सार्की बाहुन छेत्री गुरुङ भयो त? त्यसो हो भने नेपालमा खस बाहेक अरू कोही पनि छैन, किनकि खस भाषा बोल्न नजान्ने नेपालमा कोही पनि छैन। पश्चिमेली गुरुङमा कुनै साह्रै घिनलाग्दो दुर्गुणहरू छन्, जसले गर्दा तिनीहरू उठेर लम्कने कुरा सोच्नु सक्दैनन्। ती मुख्य रूपमा रहेका दुर्गुणहरू हुन् 4 जात र 16 जातको बाहुन छेत्रीले शक्ति विभाजनको निम्ति हालिदिएको कुभावना, जबकि मूलवासी गुरुङहरू हिन्दूको जात जाति नै होइनन्। हिन्दू समाजमा कुकुरभन्दा तल्लो श्रेणीको जाति जनजाति बाहेक मनाङ्गेहरू भोटे हुन्, गुरुङ होइनन् भन्ने दुष्ट विचार। अस्तित्वको खोजमा एकजना पनि निस्कन नसक्नु, निस्कने जमर्को गर्नेको खुट्टा तान्नु, तमुवानको कुरा उठाएर दरबारको प्यारो बन्नु खोज्नु, राँगा काटेर भोज गर्नु, अर्दुमा जाँड रक्सीमा पैसा खर्चने होड चल्नु, हिन्दू आर्य मालिकको आदेश र निर्देशनको निम्ति परस्परमा टुक्रै टुक्रा हुनु, आफू स्वयं हिन्दूकरण हुनु, बुद्ध धर्मलाई हिन्दूकरण गर्नु, मर्दा क्रिया गर्दा लामा पनि लगाउनु, बाहुन पनि लगाउनु, केस ताछेर सेतो पहिरन पहिरिनु, स्वास्नी मान्छेहरूले सिन्दुर पोते पहिरिनु, नाक छेड्नु, लोग्ने मर्दा सेतो साडी लगाउनु, सिन्दुर पुछ्ने र चुरा फोर्ने गर्नु, तर बुद्धिस्ट हुँ भनेर पनि भन्नु इत्यादि। आफ्नो अस्तित्व र अधिकारको कुरा गर्नु चौपट्टै डराउने तमुहरूलाई पनि वीर भन्ने। तमु छोजदी र तमुहरूका नेतृत्व स्पष्ट दिशाबोध हुन नसकेकाहरूको हातमा छ। यदि मगरहरूले जनजातिको हड्डीको लोभमा नफसेर प्रतिगामी मानसिकता छाडी अस्तित्वको खोजमा लम्क्यो भने, हिन्दुत्वको दासताबाट मुक्ति खोज्यो भने, परम्पराको बुद्ध धर्म अँगालेको खण्डमा मगरहरूले चाँडो मुक्ति पाउने मात्र होइन, प्रगति पथमा तमुलाई उछिन्छ। कुनै मगरहरू मगरको अस्तित्व खोज गर्नतर्फ लाग्ला जस्तो देखिएको छ, तर छ कुहिरोको काग झैं।
संसारमा नै जात जाति शब्द हिन्दूवाद बाहेक अरू धर्ममा छैन र बुद्धिस्टहरू हिन्दू होइनन्। तर नेपाली समाजमा जतिसुकै पढे लेखेकाहरूले पनि थर, समुदाय, समूह भन्नुको अलावा जात जाति भन्न छाड्दैनन्। यहाँ त ढुङ्गा, मुडा, रक्सी, बोकाको पनि जात हुन्छ, किनकि यो प्रथा काश्यप ऋषि मध्येका सबैभन्दा तल्लो श्रेणीको ऋषिको समुदायमा पर्छ। एउटा कुरा हामीले के भुल्नुहुन्न भने पढे लेखेका छन्, डिग्री झुन्डाएका छन् भन्ने बित्तिकै ऊ बुद्धिजीवी हुन सक्दैन। नत्र भने नेपालमा समाजशास्त्रीहरू र पिएचडी डाक्टर गर्नेको बथान नै छ। तर यस्ता जमातले मूलवासीलाई पनि जनजाति भन्ने मूर्खता गर्ने नै थिएन र कम्युनिजमको परिभाषा घोकाउने फटाहा काम गर्ने नै थिएन। मगर समुदायमा गुरुङ समूह जस्तो परस्परमा घृणाको भावना फैलाएर टुक्रा टुक्रा भएको स्थितिमा छैन। यिनीहरूको तौलमा तमु समुदायमा जस्तो भ्यागुताको तौल देखिँदैन। तर नेतृत्व हिन्दूवादको मुठीमा छ। डर र लोभमा अल्झेर दरबार समर्थकहरूकै हातमा छ, जसबाट मुक्ति हुनु भनेको सर थोमस मोरको युटोपिया हो र पारोस पत्थर जस्तै हो। 2-4 जना मन्त्री, सहायक मन्त्री चाहिँ बाँदरको पुच्छर हो। मन्त्री त पञ्चायत व्यवस्थामा पनि त थियो नि। तर पञ्चायतकालमा पवन पुत्रहरूले संस्कृत विश्वविद्यालयको अभियान थाले, हस्ताक्षर गरे, तर आफ्नो भाषाको होइन। आज पनि आफ्नो मालिक रिजाउन सबै पार्टीका केवल व्यक्तिगत स्वार्थको निम्ति जे पनि भन्छन्, जसो पनि गर्छन्। पूर्वी भेगका राई लिम्बूमा साम्राज्यवादी हिन्दू आर्यहरूले आफ्नो मुलुक खाइदिएर हिन्दुत्वको प्रभुत्वबाट लादेर लिम्बूबाटै शक्ति विभाजनको निम्ति राईको सिर्जना गरेको ऐतिहासिक घटना बिर्सिसकेको भए तापनि आफ्नो मुलुक खाइदिएको आफ्नो भाषा र धर्म हिन्दूहरूले तहस नहस गरिदिएका र साम्राज्यवादी पृथ्वीनारायणसँग लड्दा आफूहरू षड्यन्त्रमा परेका तर पनि लडाईँ चाहिँ नहारेका इतिहास बिर्सिएर पनि बिर्सेका छैनन्। हजारौं हजार राईहरूलाई अरुणमा बगाइदिएको, राईहरू आफ्नो मुलुकबाट खेदिनु परेको 1,500 जति राई जमात, के केटाकेटी के बुढाबुढी सबैलाई पक्री कीर्तिपुरे नेवारहरूको जस्तै नाक कान काटिदिएको सम्झना बिर्सेर पनि बिर्सेका छैनन्। यो इतिहास राईहरूको हृदयमा आलै छ। जसरी लिम्बूहरूको रहल पहल किपट दरबारिया लिम्बूहरूकै सहायताले खाइदिएको आलो सम्झना छ। पञ्चायतकालमा म पत्रकार मात्र छँदा र 2वटा राजद्रोही मुद्दामा राजगद्दी ताक्यो भन्ने र साम्प्रदायिकता फैलायो भन्नेमा जेल पर्न अघि कतिपय राई, लिम्बू, गुरुङ, मगरहरू भेट्न आउँथे। बाघ जस्तै गजरदै मेरै नेतृत्व स्वीकारी पछि लाग्ने वचन दिन्थे। म पत्याउँथे पनि। 1988मा म जेल परेपछि तिनीहरू प्राय नै आउन छाडे। बहुदल आयो, म छुटे। मैले देखेँ तिनीहरू सबै दरबार समर्थक कथित जनजातिहरू पो रहेछन्। सबै नै बाघको अनुहारमा बिरालो पो रहेछ। केही फिरिङ्गीहरू मूलवासी मङ्गोलको थरमा बिक्री भएका रहेछन्। एउटा उखान छ, ध्रुवमा बस्ने भालु त्यतिन्जेलसम्म मात्र ध्रुवीय भालु रहन्छ, जतिन्जेल ऊ हिउँमा बस्छ। हिउँबाट तल ओर्लेपछि ऊ कुकुरभन्दा तलको हुन पुग्छ। द पोलर बियर इज पोलर बियर सो लङ ही लिभ्स इन द स्नो, वन्स ही कम्स डाउन ही बिकम्स लेस देन अ डग। नेपालका मूलवासी मङ्गोल समुदायको हुँदो पो इज्जत त्यसको इज्जत थियो। हिन्दू समाजको अछुत जनजाति भएको थाहा पाएपछि, अर्थात् जाति अति शूद्र पो रहेछ भन्ने पाएपछि के को इज्जत जनजातिको? आफ्नो माटोबाट नाङ्गो झार पारेर आफ्नो पुर्खा लखेटिनु परेको आलो इतिहास बिर्सेका छैनन् मूलवासी राई लिम्बूहरूले। यसको साक्षी 1950-51 को क्रान्ति पनि हो। शताब्दीयौंको राजनैतिक, आर्थिक, धार्मिक, भाषिक, सांस्कृतिक शोषणले र हिन्दूवादले यी मूलवासी राई लिम्बूहरूलाई कन्ज्याउन सकेको छैन।
सिक्किममा 12 क्लाससम्म लिम्बू भाषामा पढाइ हुन सक्छ र लिम्बू भाषामा पत्र पत्रिका निकाल्न सक्ने हुनु अर्को गर्विलो उदाहरण हो। लिम्बूहरू बर्मामा पुग्दा पनि लिम्बू नै छन्। आसाममा पुगेर आरा काट्नु परे तापनि र कोइला खानीमा कोइला झिक्नु परे पनि लिम्बू नै छन्। हिरा हजारौं वर्ष कोइला खानीमा थिचिएर बसे पनि निस्कँदा हिरा नै भएर निस्कन्छ। त्यो कहिले कालो हुँदैन, अपितु बैरागी काइला, तिलविक्रम नेम्बाङ, पद्मसुन्दर लावती, डाक्टर चैतन्य सुब्बा, डाक्टर नोबल किशोर राई जस्ता बन्जरा जिप्सीहरू जस्ता चाहिँ पर्दैनन्। धार्मिक क्षेत्रमा चाहिँ नेपालमा तामाङ, मुर्मी, शेर्पामा सबै बुद्ध मार्गीहरूले सिको गर्नु सक्नुपर्ने गुण छ। त्यो हो लुङदर उभ्याउने गुण र लामा चलाउने संस्कार। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तकको 5औं अडियो भाग यही अन्त्य गर्न चाहन्छु। मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको अनलाइन वेबसाइट www.mongolvision.com र यसको युट्युब च्यानल मङ्गोल भिजन टेलिभिजन मार्फत सार्वजनिक गर्दै आइरहेको अडियो भोलि पुनः 6औं भाग स्वरूप पुस्तकको 25औं पेजको अन्तिम हरफबाट सुरुवात गर्ने बाचासहित यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको निमित्त ओझेल पर्न चाहन्छु।